छि त्यो डालो यता ल्या त ल ए उ सोल्टीहरु पनि आइहाले नि आयो हो सोल्टी नि आयो आरामै हुनुहुन्छ ए कति राम्रो भएर बस्या लाग्छ आउन अलि ढिलो भयो सबैतिर बिदा भएर आउनु पर्ने त्यसैले ए साइली खै लाला गुन्द्री हाल्थे पर्दैन कस्तो भा अब भोलि लाउर गइहाल्नुहुन्छ बसौँ न एकछिन ल त ल बसेकै छ बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि हुन्छ नि हुन्छ नि ल नाच्छौँ है त ल ठाडो भाकामा त ठोक्साइला ठोक कैलाशैबाट जोगीमा झर्यो रिमै काँधैमा तिरासु सोल्टिनी रात चाहिँ बाँकी रहेछ बसी बिहालो मनको धोको पनि पुरा भएन माथि राम्री काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताम है साइली जाने हो घरा जाने हो घरा तिमी बाहे गरुको छोरा तिमी बाहे गरुको छोरा जाना साइली जाने हो घरा तिमी बाहे गरुको छोरा तिमी बाहे गरुको छोरा तिमी हामी यसरी मिलाइदौ त निसैलो रनमाना तिमी बिना यो मन बुझाउ कसरी बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ त चोखो माया साइली पिरती गा
गासेता बिनती गासेता औला भेगा नमरी बाँचेता औला भेगा नमरी बाँचेता चोखमाया सैनी पिरासी गासेता औला भेगा नमरी बाँचेता औला भेगा नमरी बाँचेता औला भेगा नमरी बाँचेता। सोल्टिनी रातभरि गाइयो नाचियो अब बिहानीको मेरमेरी पनि हुन लाग्यो भालेको डाकोमा देउराली काट्नु पर्ने। साइला नजाँदा हुँदैन तिमी के कुरा गरेकी साइनी तिमीले अहिले आएर आफ्नो मनलाई सम्हाल गाह्रो त मलाई पनि हुन्छ नि मेलापात गरेर जसो तसो हाम्रो गुजारा चलेकै त छ साइला केही तिमी गर केही म सघाउला नजाउ न साइला हातका मैला सुनका थैला के गर्नु र धनले तिमी बिना त यो घरै अँध्यारो हुन्छ साइला कहाँ हुन्छ त्यसो भनेर साइली काजी साहबको ऋण पनि तिर्नु छ तिमीलाई सुखमा राख्नु छ साइली म विदेश जानै पर्छ सुख्रा पानी झुल्कियो तारा पानी बिलायो झन् उज्यालो भयो मायालो पूर्वलाली झन्झाड्यो छुट्ने बेला भइगयो मुटु छिया परो मायालु नरिकन बिदा देऊ है यो मन कहाँ मान्छ हाँसे हाँसे काटिनलाई अब वर्ष दिनको भेट त होला सम्झना बिर्सना यो जाली रुमाल राख्नु है ओहो कति राम्रो मेरो पनि सम्झना यो फोटो राख्नु है माथि देउरालीमा पुग्ने बित्तिकै तिमीको कटक्क सम्झिन्छु सानो मलाउरबाट आउँदा तिमीलाई चुरा पोते सिन्दुर ल्याइदिन्छु ल सानो ल हजुरको माया भए पुग्छ फर्केर छिट्टै आउनुहोस् है हुन्छ नि सानो आउँछु अनि डाँडा पाखा पानी पँधेर कहिल्यै नबिर्सनु है कहिल्यै सानो बिर्सिन्न नरोई बसा है सानो नरोई बसा है पर्खी बसा है सानो सम्झी बसा है लाहोर गएको केही महिनापछि हेलो नमस्कार म आरबी क्याम्पबाट बोल्दैछु हजुर नमस्कार हजुर साइलाको परिवार बोल्दै हुनुहुन्छ हजुर भन्नुहोस् न म उहाँको श्रीमती बोल्दैछु हामी क्षमा प्रार्थी छौँ खै तपाईँलाई कसरी भनौँ साइलालाई रातिसम्म त ठिकै थियो तर बिहान उसको निधन भएछ हजुर के भन्दै हुनुहुन्छ हजुर यस्तो हामी त्यसको लागि जनवेदना गर्छौँ हामीले यहाँबाट लास पठाइसकेका छौँ त्यहाँबाट तपाईँहरू भोलि बिहान 1 बजे एयरपोर्टमा आइपुग्नु होला तपाईँको लास त्यहाँ रिसिभ गर्नको लागि
हेलो कान्छा बा भन् साइला ल हामी हिजो बेलुका काठमाडौँबाट बागलुङ आइपुग्यौँ के अरे अब घर आउँदा रात पर्ला हिँड्न लागेको यहाँबाट घाटमा त भोलि बिहान जान्छ होला त्यही त होला अब रातभरि कुरेर बस्नु पर्यो त्यसो भए म यसो छरछिमेकमा खबर गर्छु अनि किन आइज त त्यस्तो भएको केही बुझिस् खै राति राम्रै सुतेको बिहान काममा जाने बेलामा त परान थिएन भन्छन् के दाइको साथीहरूले केही बुझ्नै सकिएन ल त्यहीँहरू कुरा गरौँ ल ल अलि बेलै माथि हिँड खै भाउजूलाई दिन त ए रुँदा रुँदै थाकी छन् के बोलिन् र खै भाउजू हेलो भाउजू भन्नु बाबु ल हामी हिँड्यौँ है यहाँबाट जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा यतातिर भाँडो खस्ने उता परन जाने बिरानो त्यो मुलुकमा कसले देला पानी परदेशीको हुँदैन बार हे बाराई फर्किने आस मात्र के रहेछ र जिन्दगी भन्नु हे बारा एक मुठी सास मात्र हे बारा एक मुठी सास मात्र